नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ आलुचपको रेसिपी लिएर आएकी छु। यसरी बनाएको आलुचपको स्वाद पनि एकदमै मिठो हुन्छ। आउनुहोस् आलुचप बनाउनतिर लागौँ है त। मैले यहाँ आलुलाई एकदमै राम्रोसँग पाक्ने गरी उसिनेर लिएकी छु। यसमा म स्वादअनुसार नुनलाई पनि राख्दैछु। स्वादअनुसार काटेको खुर्सानीलाई पनि यसमा राख्नुपर्छ। यहाँ चाहिँ मसिनो गरी कुटेको अदुवालाई लिएकी छु। अब यसलाई पनि यसमा राख्नुपर्छ। सानो चम्चाको आधा चम्चा भुटेको जिरा धनियाको धुलोलाई पनि यहाँ राखेकी छु र काटेको हरियो धनिया पत्तालाई पनि यसमा राख्नुपर्छ र सानो टुक्रा कागतीको रसलाई पनि यसमा निचोड्नुपर्छ। आलुचप बनाउँदा यति चीज राख्यो भने यो आलुचपको स्वाद एकदमै मिठो हुन्छ। अब चाहिँ यो आलुलाई हामीले मसिनो हुने गरी मुस्नुपर्छ। अब चाहिँ आलुलाई मसिनो गरी मैले मुसिसकेकी छु। अब चाहिँ हामीले कत्रो साइजको आलुचप बनाउने हो त्यही अनुसार आलुलाई यसरी हातमा लिनुपर्छ र यसलाई गोलो बनाएर यसरी बिस्तारै हातले थिच्दै चेप्टो आकारको बनाउनुपर्छ। अब यस्तो आकारको आलुचपलाई बनाउँदै हामीले यो प्लेटमा राख्दै जानुपर्छ। यसरी नै सबै आलुचपलाई हामीले यसरी बनाउँदै राख्नुपर्छ। अब एउटा बोललाई लिएर मैले यसमा 100 ग्राम बेसन अथवा चनाको पिठोलाई राखेकी छु। अब यसमा मैले 3 चम्चा जति कर्नफ्लोरलाई पनि राखेकी छु। हजुरहरूले कर्नफ्लोरको ठाउँमा मैदालाई राख्नु भए पनि हुन्छ। यसले चाहिँ हाम्रो आलुचप बनाउँदा यो बाहिरी भागलाई क्रन्ची बनाउँछ। अब यसमा मैले थोरै मात्रामा अरेन्ज फुड कलरलाई पनि राखेकी छु। यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्नु भए पनि हुन्छ। अब यसलाई एकपटक चलाएर यसमा म अलिअलि गर्दै पानी राख्दै यसको घोल तयार गर्छु। अब यसलाई चलाउँदै राम्रोसँग घोल्नुपर्छ। अब यहाँ आलुचप जोड्नका लागि मैले यो बेसनको ब्याटर चाहिँ यतिको बाक्लो बनाएकी छु। यो घोललाई हामीले धेरै पातलो पनि बनाउनु हुँदैन। अब चाहिँ यसमा मैले अलिकति स्वादअनुसार नुनलाई पनि राखेकी छु। अब यति भएपछि चाहिँ हाम्रो यो ब्याटर पनि तयार भइसकेको छ। अब चाहिँ हामीले अघि तयार गरेर राखेको यो आलुचपको सेपलाई यो घोलमा डुबाउनु पर्छ र सबैतिरबाट राम्रोसँग चोबिसकेपछि अब यसलाई हामीले तातेको तेलमा फ्राई गर्नुपर्छ र तेललाई चाहिँ हामीले मिडियम टु हाई फ्लेममा नै तताउनुपर्छ। अब हामीले यो तेलमा अट्ने जति आलुचपलाई फ्राई गर्नका लागि राख्नुपर्छ। अब हाई फ्लेममा एकैछिन 2 मिनेट जति एकापट्टि फ्राई भइसकेपछि यसलाई हामीले बिस्तारै अर्कोपट्टि फर्काउनुपर्छ। अब अर्कोपट्टि पनि 1-2 मिनेट पकाइसकेपछि हाम्रो यो आलुचप फ्राई भइसकेको छ। यसलाई अब हामीले तेलबाट बाहिर निकाल्नुपर्छ। यसरी नै हामीले सबै आलुचपलाई फ्राई गर्दै जानुपर्छ। यसरी तातो फ्राई गरेको आलुचपलाई हामीले टमाटरको अचार अथवा चटनीसँग सर्भ गर्न सक्छौँ। हजुरहरूले पनि घरमा यसरी नै तातो आलुचप बनाएर अवश्य पनि ट्राई गर्नुहोला। यसको स्वाद एकदमै मिठो हुनेछ। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला।
यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।